नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। आज हामी नेपालको कला क्षेत्रमा झण्डै 6.5 दशक सक्रिय भूमिका निभाउनु भएकी र अहिले पनि निरन्तर रूपमा कला क्षेत्रलाई माया गर्दै आउनु भएकी नेपालको पहिलो नायिका भुवन थापा चन्जुको निवासमा आइपुगेका छौं। उहाँले देख्नु भएको नेपालको कला क्षेत्र र आजभन्दा 6 दशक अगाडि 7 दशक अगाडि नेपाली कला क्षेत्रको अवस्था कस्तो रहेको थियो, साथसाथै नेपालको कला र संस्कृतिले नेपालको समाज परिवर्तन गर्नका लागि इतिहासदेखि अहिलेसम्म के कस्तो योगदान पुर्याउँदै आएको छ र उहाँको आफ्नै जीवनमा नेपालको राजनीति र राजनीतिमा सुधार ल्याउनु पर्ने कुरा के देख्नु भएको छ लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ भुवनजी यहाँलाई। धन्यवाद। अहिले झण्डै 6.5 दशक नेपालको कला क्षेत्रमा बिताउनु भयो र त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा नेपालको पहिलो नायिका। हजुर, कस्तो थियो यहाँले कला सुरु गर्दाखेरि, पहिलो कला आफ्नो प्रस्तुत गर्दाखेरिको अवस्था कसरी सम्झनुहुन्छ? कला क्षेत्रमा त म 10 सालदेखि नै म 2010 सालमा म त्यसमा भाग लिएँ। हजुर। तर त्यो बेला म बच्चै थिएँ। हजुर। 4-5 वर्षको उमेरमा, 5-6 वर्षको उमेरमा थियो। त्यो बेलामा नाटक यहाँ कला क्षेत्रमा मतलब नाटकहरू हुन्थेनन्, धेरै हुन्थेनन् कि कलाकारै हुन्थेनन् त्यहाँ मान्छेहरू। कलाकार बन्न धेरै गाह्रो थियो भने समाजले कलाकारहरूलाई धेरै हेर दृष्टिले हेर्थे। भने नाच्ने गाउने भनेपछि सबभन्दा तल्लो स्तरको मानिन्थ्यो। त्यस्ताका पनि हाम्रो अब नाटक सम्राट हाम्रो बालकृष्णज्यूले उहाँले एउटा नाटक गर्न लाउनु भयो। हुन त पहिले पनि नाटक गर्नुभयो अरे, आइमै लो मान्छेलाई आइमै बनाएर भने त्यो बेलामा अब साडी लगाएर भने आइमै चाहिँ गाह्रो, लो मान्छे बन्न पनि गाह्रो, फेरि आइमै कलाकार बन्न पनि गाह्रो भएको हुनाले उहाँलाई त्यस्तो गर्नुभएको थियो अरे। पछि चाहिँ उहाँले चाहिँ एउटा राम्रो हिरोइन फेला पार्नु भएछ, जस्तो शान्ति मास्के हुनुहुन्छ। उहाँ चाहिँ भर्खर कलकत्ताबाट आउनुभयो। राम्री बुढीमा त्यति राम्रो हुनुहुन्थ्यो। अनि त उहाँले एउटा अन्धवेग नाटक भने उसले आफ्नै लेखेकोमा आफूले डाइरेक्सन गर्नुभएकोमा अनि उहाँले त्यो नाटक गर्नुभयो। अनि त्यसमा चाहिँ अब बच्चाहरूको भूमिका चाहियो। त्यहाँ त कलाकार पाउनु त बल्ल कलाकार पाउनु, अब भूमिका गर्ने बच्चाहरूको पाएन। अन्त मेरो बुवासँग त अब उहाँको अलिकति रिलेसन भनेको त चिनजान भएको हुनाले अनि मेरो बुवाले भन्नुभएछ कोही छ एउटा बच्चाको एउटा सानो पाठ खेल्नु पर्ने भनेखेरि हुन्छ, मेरो छोरी नै हुनुहुन्छ भनेर मलाई लिएर गएको। त्यहाँदेखिको मैले त्यो 10 साल त मैले बचपनमा गएँ। त्यसपछि 11, 12, 13, 14 सालमा अनि के अरे कला केन्द्रहरू मतलब बल्ल ऊ भयो के अरे त्यहाँ कला केन्द्र जननाट्य परिषद नासाखलक भने उत्पादन गरे, उनीहरूले उत्पन्न गरे। यहाँनिर तपाईँ आफै आउनुभन्दा पनि तपाईँको बुवा पिताजी आफै पनि एउटा चर्चित सङ्गीतकार र तपाईँले भने जस्तो त्यति बेला नेपालमा कला गर्ने, नाटक गर्ने या आफ्नो कला प्रस्तुत गर्नेलाई, नाच्नेलाई, गाउनेलाई तल्लो स्तरको आफै त्यत्रो चर्चित सङ्गीतकार हुँदाहुँदै आफ्नो छोरीलाई एउटा ठाउँमा लगिदिनु भयो। त्यसपछि तपाईँ आज यहाँसम्म पुग्नु भएपछि आफ्नो बुवालाई कसरी सम्झाउनुहुन्छ? त्यति बेलाको परिस्थितिमा तपाईँलाई हात समादै त्यहाँ पुगेर आज यहाँ पुग्नु? त्यो त म आफूलाई गौरव ठान्छु, किनकि मेरो बुवाको सपोर्ट सायद नभइदिए त्यो बेलामा मैले कला क्षेत्रमा लागेको थिइनँ। त्यो कला क्षेत्रमा लिएर जानुभयो मेरो बुवाले नै हो। अहिलेसम्म म उहाँलाई म जहिले पनि म मान्छु। उहाँ नभइदिए सायद म कला क्षेत्रमा आउँथिनँ होला। अहिले चाहिँ महिलाहरू समाजका हरेक क्षेत्रमा निकै अगाडि पुगिसकेका छन्। त्यति बेला तपाईँहरूले भने जस्तो अहिले पनि धेरै नै प्रसङ्ग जोडिसक्नु भएको छ। कस्तो थियो बाहिर सुटिङको लागि जाँदाखेरि, के कस्तो कुरा सुन्नु? अब सुटिङ भन्दा नि पहिले त म अब रङ्गमञ्चकै कुरा गरौँ होइन। सुटिङ त पछि 21 सालमा सुटिङ भयो। रङ्गमञ्चमै कुरा गरौँ भने पहिले चाहिँ डबलीमा नाचिन्थ्यो। अब त्यो बेला नाचघर एउटा पनि थिएन। एउटा चाहिँ पुतली बगैँचा भन्नेमा हाम्रो यो अन्धवेग नाटक भएको। पछिबाट कुनै हल जनसेवा हलमा बाहिरपट्टि अलिकति सो गर्ने ठाउँमा नाच्ने ठाउँमा त्यो ठाउँमा नाचिन्थ्यो, डबलीमा नाचिन्थ्यो। त्यसो गर्दा गर्दै अनि राष्ट्रिय नाचघर खडा भयो। त्यो पछि अनि राष्ट्रिय नाचघरमा पछि कार्यक्रमहरू भयो। तर पहिले के भने जस्तो अब फोरा दरबारमा एउटा सानो हल थियो, जस्तो म त राणाहरूले हेर्ने फिल्महरू हेर्ने त्यस किसिमको हलमा सानो सानो स्टेज हुन्थ्यो, त्यहाँ हामीले गऱ्यौँ। अनि त्यो चाहिँ हामीले कस्तो भने अब मैले चाहिँ अब म आफ्नै कुरा गर्छु, मैले चाहिँ कला क्षेत्रमा लाग्छु। पहिले त बचपनमा त अब उयो बच्चा हो, के फरक परेन। त्यसपछि अलिकति बुझ्दै आएपछि यो कस्तो कला क्षेत्र भनेको चाहिँ लागु पदार्थ जस्तो रहेछ क्या। मतलब नाच्ने गाउने भनेपछि इन्ट्रेस्ट लाग्ने, नसा लागिहाल्यो। अनि त्यो नसा लागेको हुनाले मैले चाहिँ त्यो चाहिँ
सँगसँगै हुन त मैले पढ्न त पढेँ। त्यो त्यो नसामा मैले धेरै नाटकहरू गरेँ, बाहिरबाट धेरै नाटकहरू गरेँ। नाम त मलाई एउटा नै आउँदैन अहिले। धेरै नाटक कला केन्द्रबाट पनि गरेँ, बाहिरबाट पनि गरेँ। राष्ट्रिय नाटकमा त जुन मैले जागिरी खाएँ त्यहाँ धेरै गरेँ मैले है। त्यो भएको हुनाले त्यसपछिबाट 21 सालमा त बल्ल फिल्म एउटा बन्ने भयो। त्योभन्दा पहिले त अब हामीले फिल्म हेर्थ्यौँ होइन। फिल्म हेर्दाखेरि हाम्रो त्यो बेलाका हाम्रा इन्डियनका हिरोइनहरू टप माला सिन्हा, वैजयन्ती माला, यस्ता यस्ता हिरोइन साधनाहरू थिए। अनि हामीले पनि फिल्म हेर्न जान्थ्यौँ। एक मोर एक सुकामा हेर्न जान्थ्यौँ त्यो बेला बचपनमा। अनि हुन्थ्यो यस्तो हुने रहेछ फिल्म भन्ने कुरा, मतलब यस्तो खेल्न पाए कस्तो राम्रो। हामी त कला क्षेत्रमा लागिसकेका मान्छेलाई हुन्थ्यो त्यस्तो। त्यसपछिबाट चाहिँ एउटा आमा पिक्चर बन्ने भयो भन्ने कुरा चाहिँ त्यो पनि श्री 5 को सरकारले, त्यो बेला श्री 5 सरकार थियो, त्यो बन्ने भयो भन्ने कुरामा। अनि हामीलाई चाहिँ म राष्ट्रिय नाटकमा आबद्ध 18 सालमा राष्ट्रिय नाटकमा म जागिर भइसकेको थिएँ होइन। अनि त्यसपछिबाट चाहिँ हामीलाई के माथिबाट आयो कि मन्त्रालयबाट आयो कि त्यस्तो फिल्म बन्ने भएको छ, तिमीहरू चाहिँ जाऊ इन्टरभ्यू गर्न। पहिलो फिल्मका लागि जाने कुरा पनि आदेश थियो, पहिलो पटक रङ्गमञ्चमा जाने कुरा पनि बुवाले लिएर जानुभयो। अनि त्यस भएको हुनाले हामी गयो, इन्टरभ्यू गऱ्यौँ। बम्बेबाट डाइरेक्टर आउनुभएको थियो। अनि इन्टरभ्यू गऱ्यौँ, इन्टरभ्यू पास भयो। अनि आमा पिक्चरमा खेल्ने मौका चान्स पायो फिल्म क्षेत्रमा। पहिलो फिल्म त्यो पनि आमा, नामै आमा, आमासँग सबैको एउटा सेन्टिमेन्ट जोडिएको हुन्छ। कस्तो अनुभव थियो? अब त्यो बेला यसो नि, अब आफूले पहिले फिल्म हेरिन्थ्यो, हिरोइनहरू यस्तो हुन्छ, फिल्ममा यस्तो खेल्न राम्रो आफूले पनि खेल्न पाए हुन्थ्यो भन्ने कुरा उत्सुकता त भएको थियो नि। त्यो बेला आफूले झन् अब पाएपछि त झन् खुसी भएँ म कि अब फिल्ममा मैले चान्स पाएँ भन्ने कुरा खुसी भयौँ। हामी 3-4जना कलाकारहरू गएको थियौँ त्यहाँ है, खुसी भयौँ। फिल्ममा खेल्ने चाहिँ अभाग्य प्राप्त भयो भन्ने कुरा त्यो बेला मलाई सम्झना भयो, रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो। अब हाम्रो कार्यक्रमको नामै राजनीति छ। हजुर। तपाईँ गैर राजनीतिक क्षेत्रको व्यक्ति पर्नुभयो, अलिकति कलाको नजोड्यो भने फेरि तपाईँका दर्शकले अन्याय पनि हुन्छ त्यो त प्रशंसकहरूलाई। अहिले चाहिँ तपाईँले 2010 सालदेखि निरन्तर रूपमा नेपालको कला क्षेत्रमा हुनुहुन्छ। त्यति बेलाको तपाईँको पहिलो फिल्म नै नेपालको राजनीतिक क्षेत्रबाट आयो, राजाको आदेश। समग्रमा फर्केर हेर्दा नेपालको समाज र राजनीतिलाई कसरी बुझ्नु भएको छ? राजनीतिका बारेमा के भन्न रुचाउनु? अब राजनीति भन्ने कुरा मलाई यो जुन अहिले राजनीति भइरहेछ त्यस्तो मलाई केही पनि आउँदैन। हेर्नुहोस्, राजनीति भन्ने कुरा म कलाकार भएको हुनाले, तर के भने त्यो बेलामा राजाको बाहुल्य थियो होइन। अब अहिले चाहिँ बाहुल्य छैन, राजा भन्ने कुरा छैन। तर त्यो बेला कस्तो थियो भन्ने हामीलाई चाहिँ अब अहिले हेर्दाखेरि मेरै कुरा गर्नुहुन्छ भने त्यो बेलामा राजा भएको भए पनि नि, पञ्चायत काल भए पनि नि, मलाई चाहिँ कस्तो भने अलि आनन्द हुन्थ्यो क्या त्यो बेला। जस्तो भने जस्तो अब एकले हुन्छ, अब जमाना अलि फरक भइसक्यो, मान्छे धेरै उत्पत्ति भइसक्यो, मान्छेहरू जनताहरू बढ्दैछन् है। त्यो बेला कम पनि जनता होला सायद, धेरै ट्याक्सी पनि थिएन, मोटर पनि थिएन। हेर्नुहोस् कति टाढा हामीहरूको राष्ट्रिय नगरमा हाम्रो सो गर्न पर्थ्यो होइन। 10:30-9 बजीसम्म सो गरेर हामी एउटा पिउनको घरमा आउँथ्यौँ। यहाँ यो घरमा यो महाराजगञ्ज चक्रपसम्म मोटर पाउँथेन, हामी हिँडेर आउँथ्यौँ। तर आनन्द हुन्थ्यो, हाम्रो कसैको डर भर्के पनि थिएन। त्यो आनन्द स्वतन्त्र थियो क्या। मतलब हामीलाई पञ्चायत काल भए पनि नि, अब मेरै मात्रै अरू कुरा मलाई चाहिँ अरू बडो सुख शान्ति थियो त्यो बेलामा। तर अहिले कतिचोटि मान्छे बढ्दै पनि गयो, देश हुन त राम्रो उत्थान भयो, तर अलिक अशान्ति अहिले देखियो, वातावरण देखियो। त्यो र अहिलेमा धेरै फरक छ। तपाईँले यहाँबाट हिँड्दै नाचघर जाने, नाचघरबाट राति हिँड्दै 10 बजे यहाँ आउने देखेको यो सहरको स्ट्रक्चर, राजधानीको स्ट्रक्चर, संरचना, यहाँको वातावरण पहिला र अहिलेमा कति भिन्नता देख्नु? अब हेर्नुहोस्, हुन त अब अहिले स्ट्रक्चर भनेको त्यो बेलामा मोटर धेरै थिएन, अहिले मोटर बाटो थिएन, सानो बाटो थियो, धेरै कम मोटरहरू चल्थे, मान्छेहरू कम थियो, जनताहरू पनि कम थियो, बसोबास गर्ने मान्छे कम थियो। त्यो अनुसार त अहिले देशमा त प्रगति भएको छ, किन देशमा बाटोहरू घाटोहरू सब बनिरहेको छ, ठुल्ठुलो भेहिकलहरू आइरहेको छन्। अब अहिले हामी क्रस गर्न सक्दैनौँ, मोटरसाइकल र मोटरले गर्ने खालको मान्छे भन्दा बढ्ता मोटरहरू छन्। त्यो अब हुन त अरूको देशभन्दा हाम्रो देश त अब अलिक उनी छ। म पनि देश घुमिसकेका मान्छे हो है। तर कस्तो भने नि, अब त्यो वातावरण भए पनि नि, तर अहिले चाहिँ हाम्रो प्रगतिमा के प्रगति भयो भन्ने कुरा मलाई के चाहिँ पहिले भन्दा अहिले के भयो भन्ने कुरा नि म बुझ्नै सकिनँ, छुट्याउन सकिनँ। किनकि पहिले
बरु पहिले नै आनन्द थियो जस्तो कि भन्ने कुरा मनमा भान हुन्छ, पहिले नै आफूलाई सुरक्षा थियो कि भन्ने कुरा पनि भान हुन्छ। अहिले समाजमा असुरक्षित महसुस गर्नुहुन्छ? अहिले त्यस्तो क्या, अब हुन्छ देश हो अब ठुलो भइरहेछ, अब बाटोघाटो भइरहेछ अरूको देश जस्तै अब ठुल्ठुलो अब मान्छेहरूको राजनीतिकले अहिले हाम्रो नेताहरूले के रेल ल्याउने रे के प्लेन ल्याउने रे कसो कसो भन्ने कुरा भनिरहेछन्। त्यो देशको अब उत्थानको लागि त ठिक छ, तर मेरो आफ्नो यसो महसुस गर्दाखेरि चाहिँ पहिलोमा र अहिलेमा के न फरक भएको छ र के पनि। पहिले एउटा राजा थियो, राजा गयो है, अब राजाको बहुमूल्य गयो नि, अब अहिले चाहिँ अब नेताहरूको चाहिँ बहुमूल्य बढी भएको छ, थोरै होइन। अब अहिले पनि के मलाई फरक लागेन र जस्तो राजा अब हामी बाहिर जाँदाखेरि नि राजा बाहिर गयो भने चाहिँ स्यालेरी बढाएर मान्छे पुलिसहरू 1-2 घन्टा 3 घन्टासम्म सडक बनाउनु भन्ने कुरा थियो, तर अहिले पनि त्यही छ त फेरि। अहिले पनि त जानुभन्दा अगाडि 2-3 घन्टा अगाडि अहिले त जन्तीमा त राजामा जान्थ्यो होला, अहिले त के अरे राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री सबै जाँदाखेरि पनि त अब त धेरैजना मान्छेहरूको अर्डर पऱ्यो नि त, त्यो केही फरकै परेको छैन अहिले। त्यो भने जस्तो के न फरक परेको छ र पहिलो पञ्चायत कालमा अहिलेमा जस्तो लाग्छ। एउटा कुरा तपाईँले अघि नै जोड्नु भयो, पहिलो फिल्म बन्ने भएपछि राजाले नै भारतको मुम्बईबाट डाइरेक्टर बोलाएर तपाईँहरूको इन्टरभ्यू लिन लाउनु भएको भनेपछि त्यति बेला राजाले कला संस्कृतिलाई जोगाउनै खोज्नु भएको होला होइन? त्यो कस्तो छ भने नि जस्तो म बिबी शाह भन्नेखेरि यहाँले किताब पढ्नुभयो होला, उहाँले बडो लेखक गानाहरू लेख्नु म बिबी शाह। राजाको त्यो मुम्बईबाट पनि डाइरेक्टर लिएर यहाँ एउटा फिल्म बनाउन, नेपाली फिल्म आमा त्यो पनि बनाउन खोज्ने इच्छा र अहिलेको कला क्षेत्रमा देखिएको कुरा कति फरक पाउनुहुन्छ? अहिलेका नेताहरूले कला क्षेत्रलाई हेर्ने दृष्टिकोण कति फरक पाउनुहुन्छ? अब पहिलेको त भन्नु पर्यो राजा नै कलाकारै हो त्यो बेलाको। म बिबी शाह भनेपछि महेन्द्र सरकार राजालाई असाध्यै कला क्षेत्रमा मान्ने, नाचगान चाहिँ धेरै हेर्न पर्ने, सुन्न पर्ने, गाउनु पर्ने, कला क्षेत्रमा त यति उत्थान। अहिलेसम्म त्यो राजा जिम्मेदार भइदिए कला क्षेत्र कहाँबाट कहाँ पुग्थ्यो होला, त्यो हुन्थ्यो। अब त्यो बेला त्यो राजाले नै गर्नेखेरि हामीले यो अहिले अलिकति फिल्म क्षेत्रमा किन राजाले धेरै ठाउँमा गए, सब ठाउँ फिल्म हेरे, सबै राम्रो उ गरे, हाम्रो नेपालमा पनि फिल्म पनि राम्रो हुन्छ भनेर उहाँले बम्बईबाट बोलाएर हामीहरूलाई एउटा नेपालको सुरुवात गर्नुभयो, राजाले गर्नुभयो। त्यो चाहिँ अब म त राजालाई धेरै मान्छु, किनकि उहाँले नै सुरुवात कला क्षेत्रमा सुरुवात गरेको हुँदा आजसम्म अहिले हामी कला क्षेत्रमा छौँ। तर अब अहिले यहाँले भनौँ अहिलेको नेताहरूको कुरा गर्नुभयो। अब अहिले नेताहरूले कुरा गर्नेखेरि चाहिँ कस्तो भने यसो लाग्छ, अब जस्तो हामीले प्रचण्डजीलाई भेट्छौँ कहिले कहिले, हामीले हाम्रो के बाबुराम भट्टराईजीलाई भन्छौँ भेट्छौँ भनेखेरि ओहो दिदी तपाईँको फिल्म त मैले हेरेको छु भन्नुहुन्छ उहाँहरूले है, तर मेरो विचार हेरेको छ कि छैन भगवान् जानुहोस्। हेरेको भइदा त हुन्छ, नहेरेको भइदा कसै हेरे भन्ने त हुन्थ्यो होला है। अब जसले पनि हामीलाई भेट्यो भने जस्तो अस्ति के अरे हामीले केपी ओलीलाई मैले भेटेँ एउटा कार्यक्रममा भन्दाखेरि ओहो भन्छ तपाईँको त फिल्म मैले हेरेको छु है भन्नुभयो। त्यो धन्यवाद, उहाँले हेर्नु त भएको रहेछ नेपाली फिल्म। तर यसो हेर्दाखेरि नेताहरूले फुर्सद छ र हामी कलाकारहरूलाई यस्तो मतलब चिन्नलाई जस्तो लाग्यो कि अहिलेको वातावरण हेर्दाखेरि। कुनै पनि अहिले नेपाल सरकारमा जुन अहिले भएपछि चाहिँ मेरो विचारले प्रगति त मलाई केही पनि यो कला क्षेत्रमा प्रगति भएको जस्तो लागेन, जति बेला पहिले पञ्चायत कालमा थियो, राजाको बेलामा थियो जस्तो लाग्छ। अब अहिले त एउटा प्रश्न फेरि थप्न मन लाग्यो। हजुर, सुरुमा तपाईँले आमा फिल्ममा अभिनय गर्दाखेरि पारिश्रमिक पाउनु भएको थियो कि थिएन? अहिले त धेरै नायक नायिकाहरू पैसा तिरेर सुटिङ गर्छन्, पैसा तिरेर सेलिब्रिटी बन्छन्। तपाईँको चाहिँ के थियो, पैसा लिनु भएको थियो कि थिएन? थिएन, हामीले त कस्तो भने मलाई जागिर थियो त्यहाँ। त्यो अब कुरा आयो फेरि उही इन्टरभ्यू, पहिले यस्तो इन्टरभ्यू कुरा आयो के अरे हामीले त्यो कन्ट्र्याक्ट पेपरमा कन्ट्र्याक्टमा काम गरेको, हामीले 3 महिना 6 महिना कन्ट्र्याक्ट हुन्छ नि, अनि त्यो बेलामा हामीले 150 रुपियाँमा मेरो तलब थियो राष्ट्रिय आयोजनामा 18 सालमा 150 रुपियाँ थियो। त्यही 150 रुपियाँमा हामीहरू जागिर खाथ्यौँ र हामीले त्यो बेला कागजमा खटाएको सूचना विभागमा, संस्कृत विभागबाट सूचना विभागमा तपाईँ 1 महिना 1.5 महिनाको लागि यस्तो फिल्म बन्ने भएको हुँदा त्यहाँ काम गर्न जानुहोस् भनेर हामीलाई कागजमा खटाइयो। त्यति हो पैसा हामीले लिएको। अब अहिले त्यति बेलाको आदेशले सबै मान्थे, अहिलेको आदेशले काम गर्दैन। नेताहरूले सडक बनाउने घोषणा गर्छन्, ठुल्ठुला योजनाहरू ल्याउँछन्। आदेश पहिलाभन्दा निकै धेरै छ नेताहरूको आश्वासन पनि, तर राजाले भनेको कुरा पुर्याउँथे, नेताहरूले पुर्याउँदैनन् भन्ने कुरा गर्छन् अहिले जनताले। तपाईँ कति मान्नुहुन्छ? अब यस्तो नि मैले अब अहिले हुन त अब अहिले म राजनीतिमा जुन नेताहरूकोमा म गएको छैन, झन्डामा म परेको छैन अहिलेसम्म। म अरू कलाकारहरू गयो होला झन्डामा विषयमा गएर जानुभयो होला,
तर म चाहिँ अहिले नपाएको हुनाले म यो अब नेताहरूले मान्दैन भने त्यो बेला राजा भन्ने कुरा मान्छेहरू नतमस्तक भएर मान्थे क्या। जस्तो अब अहिले पनि राजा छैन भन्नुहोस्, अब राजा ज्ञानेन्द्र सरकार यसो ठङ्ग अवस्था सबैजनाको न्युज झुक्छ। त्यो किनकि परम्परादेखि राजालाई हामीले मान्नुपर्छ भन्ने कुरा हो। राजाले पनि फेरि नचाहिने कुरा उनीहरूले चाहिँ गर्थेन आफ्नो। अब जस्तो अहिले पनि त हेर्नुहोस्, अहिले पनि नेताहरूले आफ्नो कुर्सी भएपछि त आफ्नो कुर्सीमा बसेपछि जे पनि गरिरहेछ नि, त्यो बेला पनि राजा भएपछि त आफ्नो बहुमूल्यमा आफू त बस्छन् झनै एकाधिकार भयो। तर झन् एकाधिकार भए पनि नि त्यस्तो किसिमले मेरो विचारमा चाहिँ नचाहिँदो कुराहरू नचाहिँदो उयोहरू गर्ने थिएनन् राजाहरूले चाहिँ है। आफ्नो अब जस्तो अब परम्परा अनुसार नियम अनुसार चाहिँ गर्थ्यो होला। अब यहाँ त अहिले नियमै छैन नि, अहिले नेपाल सरकारमा त नियमै छैन। जसले जे गर्ने हुन्छ, जसले जे भन्ने हुन्छ। अब एउटाले भन्छ म रेल लिएर आउँछु भन्छ, अर्कोले भन्छ के लिएर आउँछु भन्छ। अब हेर्नुहोस् अस्ति मात्रै बच्चा मऱ्यो ढलको, अहिले पानीको अवस्था भनेर। अब अहिले मैले फेसबुकमा हेरेको, अब भोलि भरमार के वर्षा हुँदैछ अरे, हामी चाहिँ अब आफ्नो घरबाट बाहिर ननिस्किनु नि, बालबालिका बाहिर ननिस्किनु नि, कसको तलमाथि भयो भने हामी छैनौँ, ज्यान छैन। त्यो भन्नुभन्दा पहिले ढलको सफाइ गर्नुपर्छ, बाटोघाटो बन्द गर्नुपर्छ, ढल हुने ठाउँमा नआउनु भनेर लेखिदिनुपर्छ। त्यो छँदै छैन। त्यति भनिदियो यो यसमा फेसबुकमा लेखिदियो भइहाल्यो। त्यस्तो जमाना भइसक्यो अहिले भनेपछि पहिलेको जमानामा पहिलेको जमाना धेरै स्वर्ण जमाना, मेरो विचारमा स्वर्ण जमाना थियो जस्तो लाग्छ। अब तपाईँलाई पुरानो राजनीति अनुभव नभए पनि बुझ्नु त भएको छ। अरू देशबाट नेपाल भ्रमण हुँदा र नेपालबाट राजनीतिक रूपमा अरू देशमा भ्रमण हुँदा के कस्तो चर्चा चल्थ्यो? अहिले त खालि आरोप प्रत्यारोप, शङ्का गर्छन्, कसले के बेचेर आयो, कसले के दिने सम्झौता गरेर आयो, या कोही आउँदैछ त्यो के लाभ लिने उद्देश्यले आयो भन्ने बढी चर्चा चल्छ। त्यति बेला कस्तो चर्चा चल्थ्यो अन्तर्राष्ट्रिय भ्रमण आउँदा र जाँदाखेरि? त्यो बेलामा किनबेच गर्ने कुरा जस्तो राजनीतिकहरूले यताबाट गएर इन्डियामा गयो, चाइनामा गयो, कहाँ गयो भन्ने कुरा जुन अहिले सुनिन्छ नि, त्यो सुनिने कुरै थिएन। अब हामी के गरेर जान्थ्यौँ, राजा जुन भ्रमणमा जान्थ्यौँ नि, हामी पनि भ्रमणमा सँगसँगै जान्थ्यौँ। जस्तो चाइनामा म गएँ, राजासँग, इन्डियामा गयौँ, इन्डियामा पनि हामी राजासँगै गएको हो, मैले सरकारसँग गएको हो। अब त्यो बेलामा राजा र उनीहरूको सरकार के हुन्छ भन्ने कुरा केही थाहा हुँदैन। हामी चाहिँ के नाच्न मात्रै जान्थ्यौँ। हामी कला क्षेत्रमा राजा कला प्रेमी भएको हुनाले हामी कला क्षेत्रमा जान्थ्यौँ। त्यो भएको हुनाले अब अहिले चाहिँ कस्तो छ भने सुन्नमा आइन्छ, हुन त म भिजेको छैन राजनीतिमा, यसो गरेर मान्छेले यहाँ बेच्छन् किनबेच भन्। अब त्यो बेच्ने किनबेच भन्ने कुरा अब के भन्ने, अब अहिलेको नेताहरूलाई पुग्दैन मेरो विचारले। जति खायो भने पुग्दैन। पहिलेका नेता भने थिएनन्, पहिले राजा भन्थे राजाको तलब हुन्थ्यो के हुन्थ्यो, उनीहरूलाई खान पनि कुरै छैन। अब पहिले कस्तो हुन्थ्यो भने मेरो यसो विचार गर्ने कि यसो विचार, घुस खान्छ नि मान्छेले, घुस त अहिले पहिले खान्थे, अहिले नै खान्छ नि। त्यो बेलामा घुस लुकेर खान्थे। अहिले त खुल्लम खुल्ला, मलाई यति दिए उसलाई यति दिए अनि मात्रै काम गर्छु, त्यति खुल्ला भइसक्यो अहिले। भनेपछि तपाईँ विचार गर्नुहोस् पहिलेको राजनीति र अहिले राजनीतिमा कति फरक रहेछ त। पहिले घुस त खान्थे तर लुकेर खान्थे, डर थियो, तर डर छैन अहिले त। ल मलाई यति दिए उसलाई दिए, ल यति भए हुन्छ। अहिले कुरा गर्नुहोस्, अब अहिले भन्नु महँगी कति बढेको छ विचार गर्नुहोस् त। पहिले मैले 150 रुपियाँ जागिर खाएर 100 रुपियाँ जागिर खाएर एक फ्लाइट लिएर मासु भात, 4 जना मान्छे मासु भात खाएर पनि पैसा रहन्थ्यो भनेपछि त्यो बेलामा सत्ययुग थियो हैन। पैसा महँगो थियो, माल सस्तो थियो। अब अहिले पैसा सस्तो छ, माल महँगो छ भन्छ, अति महँगो छ अहिले। त्यही भएको हुनाले अहिले महँगी पनि बढिरहेछ। मान्छेले महँगी कसरी खाने अब विचार गर्नु। अहिले बिरामी भयो भने गरिब त बिरामी नभए हुन्छ। अब एउटा एउटा केही गर्नेखेरि चाहिँ 18, 19, 20 हजारतिर मामुली एउटा चेकअप गर्न लाग्छ। यस्तो महँगी जमाना भइसक्यो। बिरामी हुने पनि गरिब नै छन्। अनि कसरी यो देश बन्छ त? यहाँ कहिले छैन। मतलब यो मतलब अब महँगीको उनीहरू क्या यसो महँगी नगर्नु भने के पनि गर्दैनन्। बाहिरबाट जति महँगो हेर्नुहोस्, अब पेट्रोल अब हुन्छ मलाई यसो विचार लाग्छ, हाम्रो यो गरिब देशमा धनी मान्छेहरू त रहेछन् नेपालको, किन भन्नु न। जस्तो अब अरू देशमा, इन्डियामा भनौँ, अरू देशमा भनौँ, 1 पैसा मात्रै बढ्यो भने कति आन्दोलन महामारी हुन्छ। हाम्रो देशमा एउटा उसमा 1 सिलिन्डरमा 1500, 150 रुपियाँ गर्नेखेरि 1 सिलिन्डरमा बनाउनेखेरि पनि
बरु पाउँदैन भनेर लिन जान्छन् हामी जनताहरू झनै लिन झनै लिन जान्छ भनेपछि गरिबी देशको धनी मान्छे पनि हो र हामीहरूमा पनि हामीमै भर पर्छ हामी केही बोल्दैनौँ हामी जनताहरू केही बोल्दैनौँ कि जसले जे गर्नुहुन्छ जुन नेताले जे भन्दैन हुन्छ जति महँगी बढाए त्यही भयो एक थरी मानिसहरू राजनीतिमै सक्रिय छन् गलत सही जे भए पनि राजनीतिक आफ्नो पार्टीको संरक्षणमा लाग्दाखेरि समाजका लागि राम्रो गर्नबाट चुकिरहेका छन् एक थरी सचेत व्यक्तिहरू समाजले पत्याएका व्यक्तिहरू म त राजनीतिमा लागेको छैन म पार्टीको छाता मुनि गएको छैन झण्डा उडेको छैन भन्ने कुराले पन्छिराखेका छन् बीचमा ठूलो दूरी देखिएको छ सचेत नागरिकले राम्रो कुराका लागि बोलिदिनु राजनीति गर्नु भन्ने होइन नेपालमा चाहिँ धेरै मान्छेहरू टाढा बस्छौँ म त राजनीति थाहा छैन भन्ने कुरा गर्छन् यो भनाइ चाहिँ कस्तो लाग्छ यहाँलाई अब हेर्नुहोस् अहिले जुन हाम्रो कलाकार दाजुभाइ दिदीबहिनीहरू गइरहेछन् कलाकार छाताभित्र गइरहेछन् उहाँहरूले पनि अब कुनै गएकोमा बन्धनहरू भन्दिनँ उहाँहरूको पनि केही होला त्यसमा गएपछि म देशलाई निम्ति के गर्छु भन्ने होला अब म चाहिँ म गएको छैन छातामुनिको तर के देशको लागि राजनीति गर्नको लागि राजनीतिक छाताभित्र बस्नुपर्छ र सुधारको लागि छाताभित्र बस्नु पर्दैन नि आफ्नो हिसाबले आफ्नो सोचले आफ्नो उसले पनि म आफ्नो देशको लागि सुधारको लागि म केही गर्न सक्छु नि त्यसो भएको हुनाले मान्छे गएको मान्छे जानु उनको केही होला ध्येय होला केही होला तर कलाकार एउटा तर जस्तो हामी सबै देश बनेन भन्छौँ होइन सबै जस्तो कलाकारले पनि भन्छ डाक्टरले पनि भन्छ वकिलले पनि भन्छ टिचरले पनि भन्छ सबैले देश बनेन भन्ने कुरा गर्छौँ तर आफ्नो क्षेत्रबाट हामीले सही भूमिका निर्वाह गर्ने हो भने केही राजनीतिक नेताहरूले दिएको दबावलाई नमानेर आफ्नो काम गर्ने हो भने देश बन्ने कुरा मान्नुहुन्छ कि मान्नुहुन्न त्यो त मान्छु म तर हामी आफै मान्दैनौँ हामी आफै गर्दैनौँ क्या हामी दबावमा भएपछि हामी झुकिहाल्छौँ यो किन के भइरहेछ भन्ने कुरामा हामी जनतै सक्रिय भएको छैन मेरो विचारले जनता सक्रिय भयो भने यो कुनै नेताहरूले के गरेर केही हुने कुरा होइन अरू ठाउँमा पनि जस्तो म आजभन्दा 42 वर्ष अगाडि म जर्मनमा गएको थिएँ मेरो श्रीमानसँग मेरो छोरी उहीँ पाएको त्यो बेलामा हेर्नुहोस् 42 वर्ष अगाडिको जर्मनमा त्यो बेला यति सिस्टमले बनेको देश रहेछ जस्तो म जस्तो आइमे कोही ट्रेनमा जानुपर्छ भने कोही केटाहरू बसिरहेको छ चुरुक्क उठ्ने त्यो बेला संस्कार कुरा त्यो केले गर्दा आफूले जनताहरूले आफूले गरेको त हो नि यहाँ पनि त्यसो गरे त अब यहाँ हेर्नुहोस् त अब अहिले हुन त बनाएको छ नेपाल सरकारले महिला सिट बनाएको छ अपाङ्ग सिट बनाएको छ दिँदैनन् त्यो कसले भन्यो अब जस्तो म उभिरहेको छु त्यहाँ केटा बसिरहेको छ उनीहरू भन्नु पनि जवाफ आउँछ त्योभन्दा बरु बस्नु उभिने जाति भने त्यो सिस्टम हाम्रो देश अलिकति कम विकसित भएको देश हामी आफै जनतै सक्रिय नभएर हो जनता सक्रिय हो त हाम्रो देश राम्रो भन्छ हाम्रो दबाबमा नबसौँ न हामी नेताले भनेको कुरा राम्रो कुरा लिउँ नराम्रो कुरा नलिउँ न तर यहाँ उसले नेताले भने कि झुकिहाल्ने जस्तो सञ्चार माध्यमसँग नजिक अवश्य पनि भइहाल्नुहुन्छ कला क्षेत्रको व्यक्ति पर्नुभयो हरेक दिन कहीँ न कहीँ कसैको भोकमरीबाट मृत्यु कसैको चाहिँ चिसोले कठ्याङ्ग्रिएर मृत्यु कोही भूकम्प पीडित चाहिँ जाडोले कठ्याङ्ग्रिएर मृत्यु भन्ने कुरा समाचारहरू आइरहेका छन् यसो सुन्दाखेरि देशको राजनीतिले के गरिदिए हुन्थ्यो ती पीडितहरूका लागि ती असहायहरूका लागि भन्ने कुरा लाग्छ मनमा के आउँछ अब हेर्नुहोस् म पनि एउटा दुर्गम क्षेत्रको म बुहारी हुँ पहिले महाकाली अञ्चल भनेको सुदूरपश्चिमाञ्चल म पाटन बैतडीको म पनि बुहारी चेली हो म आजभन्दा कति वर्ष अगाडि म एकचोटि गएको थिएँ घरमा जानेखेरि त्यो बेलामा पनि धेरै नै अब यसो नि त्यो हुनुमा नि एउटा कुरा कस्तो भने एजुकेसन थिएन मान्छेलाई शिक्षा भन्ने थिएन सबभन्दा अनिवार्य शिक्षा नै हो कुनै ठाउँमा मान्छेले शिक्षामा अब अलिअलि परिवर्तन धेरै भएको छ शिक्षा अहिले गाउँ गाउँमा नि भएको छ त्यो बेलामा थिएन अनि अशिक्षाको अनुसारले पनि मान्छेले बुझ्न गाह्रो भयो आफ्नो जिन्दगी के हो देश के हो खान लाउनु कसो त्यस्तो भन्ने कुरा पनि शिक्षाले गर्दाखेरि सबभन्दा मेरो विचारले कसरी भने नेपाल सरकारले हुन त अब हाम्रो देश एउटा कस्तो देश भयो भने पहाडी देश मुलुक भयो दुर्गम क्षेत्र भने अब जस्तो अब अहिले भन्नुहोस् अलिक कठिनाइ देश हो यो हाम्रो त्यो त मान्नै पर्छ गर्छु भन्दा भन्दै पनि गर्न सकिँदैन त्यो धेरै मान्नुपर्छ जस्तो अब अहिले हेर्नुहोस् अब बाटोमा पहिरो जान्छ यो जान्छ बाटो खल्ला त्यो नेताहरूले गर्ने कुरा होइन देशले गर्ने त्यो त अब प्रकृतिले गर्ने कुरा हो हाम्रो देशै त्यस्तो किसिम अलिक अप्ठ्यारो किसिमको देश छ भौगोलिक अब अरूहरूको देश कुनै सम्म छ कुनै के छ त्यो भएको हुनाले जे पनि गर्न सकिन्छ भन्ने कुरा भयो अब म के भन्छु भने नि नेपाल सरकारले हुन त अब जुन पनि ठाउँमा गरिब पनि छन्
धनी पनि छन् मान्छेहरू, त्यस्तो अनकन्टा ठाउँ मान्छेहरू बसिरहेको हुन्छन्। हामी हेर्छौँ टुप्पामा एउटा घर छ, तल कसरी आउला भने हामी पनि बाटो त्यो गरेर पनि मान्छे बसिरहेको छन्। तर अब त्यो के भयो भने हाम्रो नेपाली सरकार हाम्रो त्यो हिसाबले बसिरहेको हुनाले नेपाल सरकारले चाहिँ अब गरिब मान्छेलाई गएर घर ढोकामा दिएर दिनको साध्य छैन होइन। तर मेरो विचारले चाहिँ सक्ने मान्छेहरूले शिक्षामा बढ्ता दियोस्, गाउँघर जोड दिउँ। गाउँघरमा शिक्षा भएपछि मान्छेहरूले त्यसै अहिले पनि धेरै फरक भइसक्यो। अहिले सुदूरपश्चिमका मान्छेहरू नेताहरू भएर आइसके, त्यो किन शिक्षाले गर्नेखेरि हो। त्यो मेरो विचारमा के गर्नुपर्छ भने अब त्यो भोकमरी गर्ने मान्छेले जस्तो अब त हाम्रो अस्ति भुइँचालो गयो, त्यो प्रकृतिले गर्ने कुरामा त्यो कुनै ठाउँमा धेरै गयो, कुनै ठाउँमा धेरै गयो। अब त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ नेपाल सरकारले भोकमरी हुन्छन्, त्यो जाडले कठ्याङ्ग्रेर मर्छन्। अब त्यो चाहिँ अब नेपाल सरकारले आफ्नो हेरेर, देश हेरेर, आफ्नो ठाउँ हेरेर कसरी के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ गर्नुपर्छ। जस्तो एउटा कलाकारले बुझ्दाखेरि त्यो पनि देशकै पहिलो नायिकाले देशमा मधेस र पहाडको बिचमा एउटा चिसोपनाको स्थिति जनताको तहमा चाहिँ छैन, हामी यो कुरा नजोडौँ। तर राजनीतिक रूपमा माथि मधेसिया पहाडिया भन्ने एउटा पछिल्लो समय राजनीतिमा यो अपशब्दहरू जनतालाई भिज्ने गोज्ने प्रकारको यो सुन्दाखेरि कस्तो लाग्छ? नमजा लाग्छ किनभने त्यो बेलामा पनि त पहाड र मधेस तराई भनी थियो नि त, पञ्चायत कालमा पनि राजाको बेलामा पनि त थियो नि। त्यो बेला उठेन नि, उठ्न सकेन नि, किन उठ्न सकेन? त्यो पनि सबै मान्छे नेताहरूले गरेर नै हो यो कुरा भएको। जनताहरूले गरेको यहाँले भन्नुभएको त ठिक हो, जनताहरूमा चाहेको छैन टुक्राउन। त्यो बेलामा राजाहरूले पनि टुक्राएको थिएन नि, जनराजाले एकीकरण गरेको थियो भएन। पृथ्वीनारायण शाहले एकीकरण गरेको हुनाले त्यो हाम्रो नेपालभरि बस्यो। कुनै पहाड कुनै क्षेत्र भन्ने कुरा चाहिँ छुट्याएको थिएन। तर किन पहाडले पनि मान्छे चाहिन्छ, मधेस चाहिन्छ, मधेसलाई पहाड चाहिन्छ, सबै कुरा मिलाएर गरेको थियो। जस्तो 4 जात 36 वर्ण 14 अञ्चल 75 जिल्ला भन्ने कुरामा कति राम्रोसित मिलाएको थियो है। अब अहिले चाहिँ मान्छेले मधेस भने चाहिँ सबै यो नेताहरूले नै गरेको, जनताहरूले गरेको। नराम्रो लाग्छ यो झगडा, यो कुरा पहिला उठेकै थिएन खासमा भने यो झगडा उठ्दै अहिले उठिरहेछ होइन। अब त्यो उठेको नराम्रो लाग्छ नि, नमजा लाग्छ नि। आफ्नो देश टुक्रिएको अब हुँदा अब मधेस टुक्रिने, अब मधेस टुक्रिएपछि हिमाल टुक्रिएला, हिमाल टुक्रिएपछि फेरि अब उपत्यका होला, अनि के हाम्रो त्यो टुक्रा गरेर बस्ने? त्यही हो। म त नमजा लाग्छ, अति नराम्रो लागिरहेछ मलाई जुन यो अहिले मधेस र यो असाध्यै नराम्रो चिसोपन लागिरहेछ। यो समस्या समाधान गर्नको लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, जस्तो कुरा बुझ्दै जाँदा? अब नेताहरूले नै यो हुन त सबै यो काम गरेको नेताहरूले नै हो। उहाँहरूले नै बुझेर हामी पहाडको दाजुभाइहरू, मधेसको दाजुभाइहरू सबै मिलेर एकजना मिलेर जनताहरू नै मिल्नुपर्छ। अब चाहिँ नेताहरूले चाहिँ यो गर्न सक्दैनन्, सब चिसोपना आइसक्यो है। जनताहरू नै मिलेर, हामीहरू नै मिलेर बरु यस्तो कुरामा यो हुँदैन, यो देश पनि एउटै हुनुपर्छ भन्ने कुरामा र गर्नुमा धेरै राम्रो छ। अब नेताहरूले त बिगारिसक्यो सबै कुरा। जनताको हातमा ठुलो भूमिका छ हामीहरूको हातमा। जस्तो तपाईँले भन्नुभयो, मैले भेटेका जति पनि नेताहरूले उहु भुवन दिदी मैले तपाईँको फिल्म हेरेको थिएँ भने एउटा सम्मान सद्भाव तपाईँलाई प्रकट गर्छन्। र उहाँहरूले देशका लागि काम नगर्दा चाहिँ कस्तो लाग्छ? तपाईँलाई गर्ने बानी व्यवहार सम्मान र अनि जनताको पीडा देख्दाखेरि त्यो पीडामा नेताहरूले साथ नदिएको देख्दाखेरि कति फरक लाग्छ उहाँहरूको चरित्र? अब हेर्नुहोस्, चरित्र भन्ने कुरा त अब हामी पनि अब राजनीतिक चरित्र मात्रै कुरा गर्नु, अब हामीले राम्रो यसो हेरेर बोल्नुहुन्छ। तर उहाँहरूले पनि अब देशमा आएर यो भाषण गर्नुहुन्छ, ऊ भाषण गर्नुहुन्छ। मान्छेहरूले हुन त अब हाम्रा राजनीतिकहरू धेरै मन्त्रीहरू चाहिँ भाइहरू हुनुपर्छ। अब सब मेरो त भाइहरू भन्नुपर्छ धेरै मान्छेहरू। उहाँहरू अलिकति रिसाउनु होला, तर कस्तो भने उहाँले जस्तो हामीलाई त सम्मान गर्छन्, जस्तो मलाई भेट्ने सम्मान गर्छ, त्यस्तै सम्मान अब देशमा गरेको छ कि छैन भन्ने कुरा त अब देशको वातावरण हेरेर सिचुएसन हेरेर हेर्नुहोस्। यस्तो भएर भोकमरी भइरहेछ, यो भइरहेछ, केही भएको छैन, बाटोघाटो खत्तम भइरहेछ। त्योबाट यसबाट थाहा हुन्छ कि उहाँले कति गर्नुभएको छ, कति गर्नुभएको छैन भन्ने कुरा त्यसबाट थाहा हुन्छ। तपाईँलाई जतिसुकै राम्रो व्यवहार गरे पनि तपाईँलाई जनताको लागि केही गरिदिनु हुन्थ्यो भन्ने लाग्छ नि। अब जनता नै हो हामी पनि। एउटा कुरा एउटा कला क्षेत्रमा लाग्यो भने म पनि एउटा जनतै हो। जनताले म मात्रै खुसी भएर हुँदैन नि, सबै खुसी हुनुपर्छ, सबैलाई आनन्द हुनुपर्छ। म पनि त्यही हो, जनता नैलाई उहाँले गर्नुपर्छ। जस्तो भर्खरै मात्र डिन नियुक्तिको विषयमा डाक्टर गोविन्द केसीले लामो समय अनसन गरे राजनीतिकरण नगर भनेर। तर फेरि पनि उहाँले एउटा आन्दोलन गरिराख्दा पनि राज्यका हरेक क्षेत्रमा
जस्तो त्यही ठाउँमा भने यो व्यक्ति नभइकन यो गर भन्ने एउटा सचेत नागरिकको पनि छ। कुनै व्यक्तिलाई तोकेर फलानु व्यक्ति भएन वा यो व्यक्ति हुन्छ भन्नु कति जायज छ। र त्यस्तै गरी संवैधानिक आयोग नियोगमा जहाँ जनताका लागि काम गर्ने भनेर निष्पक्ष व्यक्ति जानुपर्ने हो, त्यहाँ राजनीतिक व्यक्तिहरू गएर आफ्नो पार्टीका लागि या आफ्नो नजिकको आस्थावान पार्टीको लागि या आफ्ना रुचाएका व्यक्तिका पक्षमा फैसला या त्यो योजना पारिदिने या त्यो कुरा बोलिदिने गर्छन्। यस्तो सुन्दा के लाग्छ राज्यका हरेक क्षेत्रमा राजनीतिकरण हुँदाखेरि? हरेक क्षेत्रमा राजनीतिकरण भइरहेछ। हुँदा हुँदा हरेक क्षेत्रमा राजनीतिकरण हुन्छ। हाम्रो कला क्षेत्रको पनि करण भइरहेछ यो हिसाबले। किनभने अब मान्छेले त्यो राम्रो होइन, हुन त एक हिसाबले उहाँकै सन्तानको लागि त राम्रै हो, तर हामीले हेर्दाखेरि चाहिँ आफ्नो कुर्सी हुनसाथ आफ्नै मान्छेलाई मात्रै त्यो होइन नि, त्यो गर्ने राम्रो होइन नि। बरु उहाँले के गर्नुपर्छ भने आफ्नोलाई पनि राख्नुपर्छ भाग त, तर धेरैसो जनताहरूको निम्तिमा काम गर्नुपर्छ उहाँले। तर धेरैसो देखिरहेछौँ अब यो कुर्सीमा बसेपछि, हुन त पहिले पनि कुर्सीमा बसेपछि आफ्नो मान्छेले गर्थे, तर के भने अघि नै भने डराउँथे गर्नलाई। तर यहाँ त अहिले खुलेआम गरिरहेछन्। आज मेरो छोरीलाई, आज मेरो नातिको नातिनीलाई यस्तो किसिमले भाग भन्न अहिले भइरहेछ है। त्यो गर्नु धेरै नराम्रो हो। त्यो गरे भने देश खत्तमै हुन्छ। हेर्नुहोस् है, अब हामी कला क्षेत्रमा पनि लाग्ने मान्छेहरूलाई पनि अब जस्तो अब कला क्षेत्रमा कलाकारहरूलाई क्षेत्रमा लागिरहेछन्, तर उहाँहरूलाई मिसयुज भइरहेछ। जस्तो राजनीतिहरूले हाम्रो कला भाइहरूलाई बहिनीहरूलाई मिसयुज गरिरहेछन्, मैले देखिरहेको छु है। त्यो गर्नु राम्रो नै होइन, किनभने भागभन्डा भन्ने कुरा चाहिँ सबैमा हुन्छ। तर जति पनि अहिले अब यो मान्छे हुन्छ, यो मान्छे हुनु ल भन्नुहोस् त, म यो ठाउँमा गएपछि म यो काम गर्छु भने जान्छु नि म त है। अब त्यो तपाईँले पनि विश्वास त गर्नु पऱ्यो नि। अब त्यहाँ जान साथै उहाँको मन पल्टिन्छ, उहाँको मगजै पल्टिन्छ। अनि त्यो कसरी भयो थाहा पाउनुहुन्न। अब को मान्छेले गएर कसले के गर्छ भन्ने कुरा नै मान्छेलाई यहाँ गाह्रो भइसक्यो। जस्तो अब अहिले हामीले सुन्छौँ यङ ब्लड भन्छौँ होइन। यङ ब्लडलाई दियो भने, हुन त सबै ओल्ड ब्लडै आइरहेछन् अहिले होइन। यङ ब्लडलाई दियो भने देश सप्रिन्छ भन्छन्। सायद त्यसो पनि हो किन, यङ ब्लडलाई दिएर चाहिन्छ किन? कि त सोच नयाँ सोच लिनु पर्यो, त्यसले गर्दा केही देशलाई विकास हुन्छ किन? अब अन्त्यमा छौँ। अन्त्यमा आज तपाईँ कलाकार भएर पनि धेरै राजनीतिसँग जोडिएको प्रश्न पनि सोधेँ। कार्यक्रमको नाम पनि राजनीति भएको कारणले सोध्नै पर्यो। होइन, म त राजनीति थाहा थिएन, तर भन्दा हुँदै आएको। अन्त्यमा जस्तो राजनीतिक माध्यमबाट समाजलाई राम्रो दिशामा डोर्याउनको लागि जिम्मेवार नेताहरू, जिम्मेवारी लिएका नेताहरूले यदि सही तरिकाले जनताका लागि काम गरिदिने हो भने देशमा के परिवर्तन आउँथ्यो र आउनै पर्छ भन्ने कुरा, कुन क्षेत्रमा सुधार हुनै पर्छ भन्ने विचार लाग्छ यहाँलाई? र नेताहरूको नियतमा कसरी सुधार आउन सकिएला? अब हेर्नुहोस्, नेताहरूको नियतमा सुधार त हामी गर्न सक्दैनौँ, हामी भन्न सक्दैनौँ। जनताहरूले हामीलाई त कस्तो स्वच्छ नेताहरू आओस्, देश विकासको लागि, जनताको भलोको लागि, जनताको लागि काम गर्ने नेताहरू आओस्, त्यो भन्ने म छु। अब तर उहाँको मनभित्र त हामी पस्न सक्दैनौँ है। तर म के भन्छु भने नि, सबै नेताहरू आएर अरू देशमा जस्तो अरू देशका नेताहरू पनि छन् होइन, आफ्नो चाहिँ धेरै नगर्ने, आफ्नो देशलाई धेरै जनतालाई गर्ने नेताहरू पनि देखिरहेछौँ अरूहरूको देशको। त्यस्तै उहाँहरूले पनि अनुयायी गरेर देशको लागि, जनताको लागि मात्रै आउने नेताहरू आउनु धेरै राम्रो छ। तर उहाँहरूको अब त्यहाँ जान साथ अब उनीहरूको मन त भित्र सक्दैनौँ। त्यो हिसाबले म के भन्छु भने, देशको लागि नेताहरू त चाहिन्छ, नचाहिने भन्ने होइन। किन एउटाको त हामीले चाहिँ त कमान्ड त लिनै पर्यो नि। तर राम्रो नेताहरू आएर राम्रो देशको लागि, जनताको लागि, हितको लागि कसरी के हुन्छ भन्ने कुरामा त्यो बुझ्ने नेताहरू आयो भने धेरै राम्रो हो। जस्तो अब म राजनीतिमा म केही गरेर अब म राजनीति कलाकार क्षेत्रबाट राजनीति म गइदिएँ भने म के गर्छु सबभन्दा पहिले भने मेरो विचारमा चाहिँ देश र जनताको लागि चाहिँ सबभन्दा पहिले शिक्षाको म गर्छु है। त्यसपछि हुन्छ नि इन्डियामा एउटा हुन्छ नि खाना, मकान, कपडा हुन्छ नि, आधारभूत आवश्यकता, त्यो चाहिँ म पुरा गर्छ सबभन्दा पहिले। जनताले चाहिने त्यही हो। त्यो गरिसकेपछि अनि खाना पायो भने त मान्छेले सोध्छ नि के गरौँ भन्ने कुरा। खाना नपाएपछि त अनि कराउने भयो, मान्छे जन्मियो। त्यो चाहिँ म 3 थोक 4 थोक भोकले र चिसोले या गर्मीले औषधि नपाएर कोही मर्न नपाउनु भनेको यो 3 थोक पहिले सबभन्दा पहिले नेताहरूले गरिदियो भने जनताहरू अलि राहत हुन्छ। अनि त्यसपछि
सुधार गर्ने त्यस्तो लाग्छ। साथसाथै अर्को प्रसङ्ग जोडिहाल्न मन लाग्यो, नेतृत्वमा त यो कुरा आउनु पर्यो या तपाईँ आफै राजनीतिमा गरे तपाईँले त्यस्तो गर्ने इच्छा तपाईँको रहेछ र जस्तो तपाईँ जस्ता समाजका विभिन्न क्षेत्रमा बसेका सचेत नागरिक जसले देशलाई बुझेका छन्, देशको राजनीतिलाई बुझेका छन्, परिस्थितिलाई बुझेका छन्, उहाँहरू र समग्रमा आम जनताको नेतृत्वले मात्रै गरेन भन्ने होइन, आफ्नो ठाउँबाट राम्रो काम गरेर समाज सुधार र देश विकासको लागि त उहाँहरूको पनि सहयोग हुनसक्छ। त्यसका लागि चाहिँ अब जनता सचेत नागरिकहरूमा के जागरुक आउनु पर्यो, के गरिदिनु पर्यो उहाँले आफ्नो तर्फबाट? अब उहाँहरूको के छ, जस्तो अब अर्को कुरा नगरौँ, म अब कला क्षेत्रमै भएको नाताले म कला क्षेत्रबाट देशको लागि के गर्न सक्छु होइन, के मैले मेसेज दिन सक्छु, त्यो मैले कला क्षेत्रबाट गर्न पर्यो। जस्तो डक्टरहरूको पेसाबाट डक्टरहरूले आफ्नो पेसा हुन्छ नि, नागरिकहरूको ठुल्ठुलोहरू उनीहरूले आफ्नो पेसाबाट देशलाई के चाहिँ चाहिन्छ होइन, त्यो किसिमको सबै सचेत भएर नागरिकहरू सचेत भएर यो देशलाई बनाउने हो भने त यो देश त फेरि हाम्रो देश त धेरै राम्रो हो है। भौगोलिकले अलिकति कठिनाइ भए पनि अरू वहाँ त धेरै राम्रो यो देश हो। त्यस कारणले गर्दा म के भन्छु भने सबै नागरिकहरू सचेत भएर आफ्नो ठाउँबाट के योगदान गर्न सकिन्छ त्यो मात्रै योगदान गऱ्यो भने मात्रै देशको धेरै सुनमा सुगन्ध हुन्छ। अन्त्यमा आफै के भन्नुहुन्छ कि राजनीतिक नेतृत्वलाई र जनतालाई यो देश हामी राम्रो बनाऊ, सबैको स्वाभिमान नेपालीहरू एउटा सम्पन्न भएर बसौँ भनौँ? त्यो त म अहिले पनि चाहन्छु आफ्नो देश स्वाभिमान मान्छेले सबैले चिनोस्, जानोस्, मान्छेले गरोस् नेपाल यो हो भन्ने कुरा मलाई अहिले गौरव लाग्छ। जस्तो पनि अब मान्छेहरूले हाम्रो झन्डा हेरेर मलाई आफूलाई गौरव लाग्छ, अरू देशले पनि गौरव हुन्छ। अरू धेरै किसिमको अब ड्रेस हामीहरूको हेर्नुहोस्, नेपाली ड्रेसहरू कस्तो राम्रो छ। अब त्यही देशमै पहिलेका नेताहरूले यो झन्डा पनि परिवर्तन गर्छु भने यो भने गर्छ, हेर्नुहोस् त्यो झन्डा परिवर्तन गर्दाखेरि जनताले नमानेको हुनाले झन्डा परिवर्तन गर्न सकेनन्। अनि नेपाली ड्रेस पनि जनताले नमानेको हुनाले हो, जनता यस्तो यस्तो कुरामा अरू कुरामै सचेत हुनु पर्यो। यो कुरा मान्दैनौँ, जस्तो अब के अरे तराई देश र मधेस र यो पनि हामी मान्दैनौँ भनेर जनताहरू लागेको त यो केही हुँदैन नि। सबै कुरा जनतामा सचेत हुनु पर्यो र जनताको सचेत हुन साथसाथै अब जस्तो यहाँको कमान्ड गर्ने मान्छेहरू पनि सचेत हुनु पर्यो कि नेपाललाई बनाऊ, आफ्नो देश बनाऊ, आफ्नो स्वर्ग बनाऊ मान्छेले भन्छ नि। मान्छेहरू इन्डिया टुरिस्टहरू आउँछन् नेपालको देखेर कस्तो रमाउनु छ, यस्तो देश भन्छन् है। अब हाम्रो त्यो देशलाई अब आफ्नो देशलाई हामी नराम्रो भएर भन्छौँ। त्यही भएको सचेत नारीले सचेत नागरिकले के गर्नु, आफ्नो देश बनाऊ, आफ्नो देश सुन्दर बनाऊ, मेरो यही चाहना इच्छा छ। समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपालको पहिलो नायिका, झन्डै 7 दशक जति नेपाली कला क्षेत्रमा जीवन बिताउनु भएको सक्रिय कलाकार र कला क्षेत्रबाट नेपाललाई एउटा ठुलो योगदान पनि पुर्याउनु भएकी भुवन थापा जन नेपालको पहिलो नायिका पनि हुनुहुन्छ। कार्यक्रम राजनीतिमा उहाँले नेपाललाई कसरी बुझ्नु भएको छ, नेपालको राजनीतिलाई कसरी बुझ्नु भएको छ र राजनीतिक माध्यमबाट हरेक क्षेत्रमा सुधार ल्याउनको लागि साथसाथै नागरिकको तर्फबाट राज्यलाई सहयोग गर्नको लागि कस्तो भूमिका खेल्नु पर्ला, जनता, आम नागरिक र नेतृत्ववर्गले लगायतका विषयमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ। केही कला क्षेत्रको प्रसङ्ग पनि जोड्यौँ। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।